यो प्याटर्न एकचोटि डिस्कस गरौँ अनि त्यसपछि तिमीहरूको क्वेरिजमा आउँछौँ र हामी आज सर्ट क्वेसनहरू पनि प्र्याक्टिस गर्नेछौँ। एकचोटि यो प्याटर्न हेरौँ है सबैजनाले। तिमीहरूको इक्जाम 12th को टोटल 30 मार्क्सको हुनेछ। 30 मार्क्सको इक्जाम हुनेछ र 1 आवर 30 मिनट तिमीहरूलाई टाइम दिइनेछ है। त्यसको मोडल कस्तो हुनेछ भने तिमीहरूलाई टोटल 5 वटा सर्ट क्वेसन सोध्नेछ है। 5 वटा सर्ट क्वेसन सोध्नेछ। त्यसबाट 3टा सर्ट क्वेसनहरू तिमीले सोल्भ गर्नुपर्नेछ। 3टा सर्ट क्वेसन तिमीहरूले सोल्भ गर्नुपर्नेछ र 5 वटा क्वेसन सोध्नेछ र 3टा हरेक सर्ट क्वेसनको 2 मार्क्स हुनेछ। 5 वटाबाट 2टा छोड्नुपर्नेछ र 3टा सोल्भ गर्नुपर्नेछ। र 5 वटामा कस्तो देखिनेछ भने इलेक्ट्रिसिटीबाट एउटा क्वेसन हुनेछ, म्याग्नेटिजमबाट एउटा क्वेसन हुनेछ, मोडर्नबाट एउटा क्वेसन हुनेछ, एउटा वेबबाट र एउटा अप्टिक्सबाट। यसरी 5 वटा क्वेसन सोधिनेछ। हरेक पोर्सनबाट एउटा एउटा क्वेसन, वेबबाट एउटा, अप्टिक्सबाट एउटा, मोडर्न फिजिक्सबाट एउटा, अनि म्याग्नेटिजमबाट एउटा र इलेक्ट्रिसिटीबाट एउटा एउटा क्वेसन सोधिनेछ सर्ट क्वेसन। 5 वटामा तिमीहरूले 3टा सर्ट क्वेसन गर्नु पर्यो हैन। त्यही भएर म के भन्छु भने 30 मार्कको इक्जाम हो, तिमीहरूले सर्ट क्वेसन चाहिँ टन्नै पढेर जाऊ। यदि सबै पोर्सनको सक्दैनौ भने कमसेकम 3टा पोर्सनको तिमीहरूले पढेर जाऊ, एटलिस्ट 3 पोर्सनको। अब टाइम तिमीहरूसँग धेरै कम छ। 3 पोर्सनको म्याक्सिमम सर्ट क्वेसनहरू तिमीहरूले एटेम्प्ट गर। मोडर्न, इलेक्ट्रिसिटी, म्याग्नेटिजम अथवा सबभन्दा सजिलो वेब, अप्टिक्स र मोडर्नको जुनसुकै पनि हुन्छ तिमीहरूले एटलिस्ट 3टाको, 4वटाको गरे अझ राम्रो, 5वटाको भयो अझ राम्रो, तर एटलिस्ट 3टाको सबै सर्ट क्वेसनहरू तिमीहरूले तयारी गरेर गयौ भने तिमीलाई धेरै सजिलो हुनेछ। त्यसै गरी 4वटा थ्योरी क्वेसन सोध्नेछ। 4वटा थ्योरी क्वेसनहरू 4वटाबाट तिमीहरूले गर्नुपर्नेछ 3टा थ्योरी क्वेसनहरू हैन। डेरिभेसन 3टा गर्नुपर्नेछ आउट अफ 4। र डेरिभेसनमा के हुन्छ भने तिमीहरूको अगाडि अट्याच्ड सर्ट क्वेसन पनि हुन सक्छ कहिलेकाहीँ, जस्तो यो 2 को ए नम्बर, व्हाइ इज एन एमिटर, व्हाइ हैज एन एमिटर अ भेरी लो रेसिस्टेन्स। एमिटरसँग किन लो रेसिस्टेन्स हुन्छ भनेर सोधेको छ। अगाडि यसरी सर्ट क्वेसन अट्याच गरेर पनि सोध्न सक्छ। र तिमीहरूको सर्ट यो डेरिभेसनको प्याटर्न कस्तो हुनेछ भने एउटा इलेक्ट्रिसिटीबाट, एउटा मोडर्नबाट, एउटा वेबबाट र एउटा अप्टिक्सबाट, अथवा यस्तो पनि हुन सक्छ एउटा इलेक्ट्रिसिटीबाट, एउटा मोडर्नबाट, मोडर्नबाट त स्योर नै एउटा सोध्छ हैन, एउटा इलेक्ट्रिसिटीबाट, एउटा म्याग्नेटिजमबाट, एउटा वेबबाट र एउटा मोडर्नबाट, त्यसरी पनि सोध्न सक्छ हैन। आउट अफ 4 तिमीहरूले 3टा डेरिभेसन गर्नुपर्नेछ। हरेक डेरिभेसनको 4 मार्क हुनेछ र 3टा डेरिभेसनको 12 मार्क्स। डेरिभेसन यहाँ हामीले टाइम हुँदैन धेरै प्र्याक्टिस गराउन, त्यही भएर हामीले प्र्याक्टिस गर्नेछौँ सर्ट क्वेसन र न्युमेरिकल यो क्लासमा है। र आजको क्लास हामीले सर्ट क्वेसनहरूलाई फोकस गर्छौँ। धेरै जसो सर्ट क्वेसनहरू अस्तिदेखि नै धेरैजनाले भनिराखेका थिए सर्ट क्वेसन प्र्याक्टिस गराइदिनु पर्यो। हामीले केही इम्पोर्टेन्ट सर्ट क्वेसनहरू डिस्कसन गर्नेछौँ। त्यसै गरी न्युमेरिकल पनि 4वटा सोध्नेछ। 4वटा न्युमेरिकल जसबाट 3टा हामीले गर्नुपर्नेछ। 3टा न्युमेरिकल, हरेक न्युमेरिकलको 4 मार्क्स र न्युमेरिकल पनि हरेक ठाउँबाट एक एउटा सोध्नेछ। वेब अप्टिक्सबाट एउटा, इलेक्ट्रिसिटीबाट एउटा, म्याग्नेटिजमबाट एउटा र मोडर्नबाट एउटा। कहिलेकाहीँ चाहिँ वेब अप्टिक्सबाट 2टा सोधेर मोडर्न इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट एउटा, त्यो पनि पोसिबल छ, तर प्रायः जसो इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट 2टा सोध्नेछ र वेब अप्टिक्सबाट एउटा सोध्नेछ। त्यो प्याटर्नमा तिमीहरूको इक्जाम हुनेछ। र आजको क्लास हामी फोकस गर्नेछौँ। आजको क्लास हाम्रो फोकस हुन्छ सर्ट क्वेसनहरूमा हैन। र केही इम्पोर्टेन्ट सर्ट क्वेसनहरू म आज तिमीहरूलाई प्र्याक्टिस गराउँछु र तिमीहरूको क्वेरिजहरू पनि लास्टमा हामी सबै सुन्नेछौँ।
ओके, अगाडि सोधिएको क्वेसन के थियो भने त्यो क्वेसन यहाँनिर मैले राखेको छैन। म तिमीहरूलाई त्यो क्वेसन एकचोटि पढेर सुनाउँछु है। च्याटमा सोधिएको क्वेसन थियो एउटा। ओके, सबैले च्याटमा स्मृति थपलियाले सोधेको क्वेसन एकचोटि हेर त। अ पियानो फोट वायर ह्याभिङ डायमिटर दिएको छ 0.90 mm इज रिप्लेस्ड बाई अनदर वायर अफ सेम म्याटेरियल। म्याटेरियल सेम छ भने डेन्सिटी सेम होला। एउटा कुरा के बुझ्नु पर्यो, म्याटेरियल सेम हुन्छ भने डेन्सिटी सेम हुन्छ। सेम म्याटेरियलको डेन्सिटी सिमिलर हुन्छ, तर डायमिटर डिफ्रेन्ट छ है। डिफ्रेन्ट डायमिटरमा भोल्युम डिफ्रेन्ट हुनेछ, दुईटैको डिफ्रेन्ट डायमिटरमा भोल्युम डिफ्रेन्ट हुनेछ, तर डेन्सिटी सेम हुनेछ है। त्यही भएर हामीले यहाँनिर के निकाल्नु पर्यो, चेन्ज इन भोल्युम निकाल्नु सुरुमा। इन सेम डायमिटर भोल्युममा चेन्जको रेसियो कति हुन्छ। स्मृतिले के गर्नु भने पहिला भोल्युमको चेन्जको रेसियो निकाल्नु र त्यहाँबाट तिमीले के निकाल्न सक्छौ, चेन्ज इन लेन्थको रेसियो निकाल्न सक्छौ है। त्यो चेन्ज इन लेन्थको रेसियोबाट त्यहाँबाट लेन्थहरूको रेसियो निकाल्न सक्छौ, लेन्थहरूको रेसियो। र तिमीलाई थाहा छ फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला हुन्छ 1/2L स्क्वायर रुट टेन्सन बाई एम। टेन्सन पनि कन्स्टेन्ट छ, एम अथवा म्यू भन्छौँ त्यहाँनिर। म्यू भने मास पर युनिट लेन्थ हैन, मास पर युनिट लेन्थ चेन्ज हुनेछ। मासलाई पनि डेन्सिटीको फर्ममा लेख्नु र यो न्युमेरिकल गर्नु है। अब म सर्ट क्वेसनमा फोकस गराउँछु। स्मृतिले बुझ्यौ होला है, मलाई च्याटमा आन्सर देऊ है के गर्ने, बुझ्यौ भने। बुझेनौ भने म लास्टमा तिम्रो क्वेरीजहरु ह्यान्डल गर्नेछु। Why is the conductivity of an electrolyte good? Why is the conductivity of an electrolyte very low as compared to metal at room temperature? Conductivity of electrolyte किन धेरै लो हुन्छ मेटलको कम्प्यारिजनमा रूम टेम्परेचरमा भने छ। ओके, यसको आन्सर तिमीहरूले सोच। मैले तिमीहरूलाई एउटा डायग्राम देखाउँछु, यो डायग्राम हेर है। यो हो इलेक्ट्रोलाइटिक सोलुसन। इलेक्ट्रोलाइट भनेको सोलुसन हैन, यो हुन् इलेक्ट्रोडहरु हैन। यो हो कपर एनोड, यो हो ब्रास क्याथोड। एनोड भनेको जतातिर एनायन आउँछ, क्याथोड भनेको जतातिर क्याटाइन जान्छ हैन। इनिशियली क्याटाइन बनेर यतातिर गयो। क्याटाइनमा इलेक्ट्रोनको कमी हुन्छ, एनायनमा इलेक्ट्रोन एक्सेस हुन्छ। र यहाँनिर के हुन्छ भने क्याटाइन गइसकेपछि यसरी करेन्ट बग्न थाल्छ। इलेक्ट्रोन यहाँबाट यता बग्छन्, यताबाट यता बग्छन्, यसरी यो करेन्ट बग्नेछ इलेक्ट्रोलाइटिक सोलुसनमा। करेन्टको डाइरेक्सन यसरी बग्नेछ। यसमा करेन्ट यसरी बग्छ है। र मेटलमा तिमीहरूलाई थाहा छ, मेटल वायरमा त करेन्ट पोटेन्शियल डिफरेन्स ब्याट्रीको एक्रसमा हामीले पोटेन्शियल डिफरेन्स एप्लाई गर्छौं र मेटलमा, मेटल वायरमा त्यसरी करेन्ट बग्छ। क्वेसनले के सोधेको छ भने कन्डक्टिभिटी इलेक्ट्रोलाइटको धेरै लो हुन्छ। इलेक्ट्रोलाइटको कन्डक्टिभिटी धेरै लो हुन्छ मेटलको भन्दा, किन भनेछ है। कसैले एक वर्डमा मलाई आन्सर देऊ त, कसैको आन्सर छ भने कसैसँग 1 वर्ड आन्सर मलाई देऊ। च्याटमा मलाई लेखेर देऊ त। ल, त्योभन्दा अगाडि पहिला कन्डक्टिभिटी कम्पेयर गरौँ है। मेटलको कन्डक्टिभिटी र इलेक्ट्रोलाइटको कन्डक्टिभिटी हामीले कम्प्यारिजन गरौँ है। मेटालिक कन्डक्टिभिटी के को कारणले हुन्छ त? यहाँ चार्ज क्यारियरहरू के हुन्छन् मेटालिक कन्डक्टिभिटीमा? यसमा चार्ज क्यारियरहरू हुन्छन् इलेक्ट्रोनहरू। मेटलमा जो फ्री इलेक्ट्रोन हुन्छन्, लार्ज नम्बर अफ इलेक्ट्रोन मेटलको सर्फेसमा
तिनीहरूले करेन्ट क्यारी गर्छन्, तिनीहरूको फ्लो हुनु नै करेन्ट फ्लो हुनु हो। तिनीहरू जता फ्लो हुन्छन् त्यसको अपोजिट डिरेक्सनमा करेन्टको इम्पल्स बग्छ। मेटलमा चार्ज क्यारियरहरू हुन्छन् इलेक्ट्रोन्स, तर इलेक्ट्रोलाइटमा के हुन्छन्, यी आयनहरू हुन्छन्। यो आयनहरू कपर आयन र यो सल्फेट आयनहरू, यी आयनहरू हुन्छन् र इलेक्ट्रोनहरू पनि हुन्छन्, कतै कतै यता बगिराखेको फ्लोटिङ इलेक्ट्रोन्स, यसमा हुन्छन् आयनहरू। ल विकास राईले के भनेको छ भने यसमा आयनको कारणले हुन्छ इलेक्ट्रोलाइटमा, र मेटलमा फ्री इलेक्ट्रोनको कारणले हुन्छ। तर किन बढी हुन्छ र किन कम हुन्छ, आन्सर त्यो छ है। के फरक पर्छ त, मेटलमा इलेक्ट्रोनको कारणले भएर र इलेक्ट्रोलाइटमा आयनको कारणले भएर के फरक पर्छ? आखिर चार्ज क्यारियरहरूमा के फरक पर्छ? कन्डक्टिभिटी केमा डिपेन्ड गर्छ? चार्ज क्यारियरको टाइपमा मात्र डिपेन्ड गर्दैन है। आयनको साइज ठुलो हुन्छ, इलेक्ट्रोनको साइज सानो हुन्छ हैन। अर्को इम्पोर्टेन्ट कुरा के हो भने मेटलमा के हुन्छ, ल एकजनाले फेरि आन्सर दिएछ, इलेक्ट्रोलाइटमा कन्डक्सन फ्लो अफ आयनले हुन्छ, बट मेटलमा इलेक्ट्रोनले हुन्छ, इलेक्ट्रोन इज फास्ट। ल यो पनि एउटा करेक्ट आन्सर है। इलेक्ट्रोनको मोसन ड्रिफ्ट स्पिड धेरै हुन्छ र आयनहरूको अलि कम हुन्छ, किनकि त्यसको मास धेरै ठुलो हुन्छ। तर त्यो सिग्निफिकेन्ट कारण त्यो होइन, त्योभन्दा इम्पोर्टेन्ट कारण अझै बाँकी छ। मेटलमा के हुन्छ, नम्बर अफ फ्री इलेक्ट्रोन धेरै बढी हुन्छन् है, नम्बर अफ फ्री इलेक्ट्रोन धेरै बढी हुन्छन्। तर यहाँ नम्बर अफ आयनको कम्पेरिजनमा इलेक्ट्रोलाइटमा जति आयन हुन्छन् त्योभन्दा खरबौंको खरब गुणा बढी मेटलमा इलेक्ट्रोनहरू हुन्छन् धेरै। नम्बर अफ चार्ज क्यारियर्स इज भेरी हाई इन मेटालिक ऑब्जेक्ट्स देन इलेक्ट्रोलाइट है। नम्बर अफ आयन इज धेरै राम्रो हैन। रिन्जीले धेरै करेक्ट आन्सर दिएछ है। नम्बर अफ फ्री इलेक्ट्रोन्स धेरै बढी हुन्छन् मेटलमा एज कम्पेयर टु आयन्स इन इलेक्ट्रोलाइट। त्यही भएर के हुन्छ, रुम टेम्परेचरमा नम्बर अफ फ्री इलेक्ट्रोन धेरै बढी भइदिने हुनाले मेटलमा नम्बर अफ फ्री इलेक्ट्रोन धेरै बढी हुन्छन् एज कम्पेयर टु आयन्स इन इलेक्ट्रोलाइट। देयरफोर conductivity of metal is high at room temperature. conductivity metal को room temperature मा हाई हुन्छ। अब यो क्वेशनलाई तिमीहरुलाई अलि घुमाएर अर्को तरिकाले पनि सोध्न सक्छ है। अर्को तरिकाले के सोध्न सक्छ भने मैले मानौ अब टेम्परेचर चेन्ज गरे, टेम्परेचर चेन्ज गरे भने इलेक्ट्रोलाइटको कन्डक्टिभिटीमा के फरक पर्छ र मेटलको कन्डक्टिभिटीमा के फरक पर्छ? क्वेशन त्यसरी सोध्न सक्छ है। What happens to conductivity of electrolyte if temperature is increased? अथवा what happens to conductivity of metal if temperature is increased? क्वेशनले यसरी सोध्न सक्छ है। अब यसको आन्सर आज हामी ट्राई गरौँ के हुन्छ। यो पनि क्वेशन अट्याच्ड सोध्न सक्छ। त्यो क्वेशनको आन्सर मलाई कसैले तिमीहरुले आन्सर दिन सक्छौ भने च्याटमा भन त। इलेक्ट्रोलाइटको के हुन्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ टेम्परेचर इन्क्रिज भएपछि conductivity? मेटल को कंडक्टिविटी डिक्रिज हुन्छ। धेरै राम्रो। ल रेन्जी को आन्सर करेक्ट छ। इलेक्ट्रोलाइट को के हुन्छ, इलेक्ट्रोलाइट को के हुन्छ र मेटल को के हुन्छ टेम्परेचर इन्क्रिज गरे भने? मेटल को कंडक्टिविटी डिक्रिज र इलेक्ट्रोलाइट को इन्क्रिज। एकदम ठीक छ। मेटल को कंडक्टिविटी डिक्रिज हुन्छ, इलेक्ट्रोलाइट को इन्क्रिज हुन्छ। आखिर यस्तो किन भयो हैन? मेटल को कंडक्टिविटी धेरै हुन्छ, इलेक्ट्रोलाइट को थोरै हुन्छ, तर टेम्परेचर बढाउँदाखेरि मेटल को डिक्रिज हुन्छ, इलेक्ट्रोलाइट को इन्क्रिज हुन्छ। यस्तो आखिर किन हुन्छ? यसको आन्सर आज हामी ट्राई गर्छौं है। अब तिमीहरुले ध्यान दिएर सुन्नु पर्यो यो क्वेशनको आन्सर,
अनि तिमीहरूले बुझ्न सक्छौ है। एकजनाले सोधेको छ अल्टरनेटिङ करेन्टबाट न्युमेरिकल पढ्न मात्र हुँदैन हैन। अल्टरनेटिङ करेन्टको अब न्युमेरिकल क्लास अझै बाँकी छ, अर्को दिन न्युमेरिकल क्लास हुन्छ। न्युमेरिकल क्लास हामी अघि अर्को दिन गराउँछौँ। ल एकचोटि ध्यान दिएर सुन्ने है। यदि हामीले टेम्परेचर इन्क्रिज गर्यौँ भने यो आयनहरूको भाइब्रेसन बढ्नेछ। सल्फेट आयन र कपर आयन, यी आयनहरू फास्ट भाइब्रेट गर्नेछन्, धेरै चाँडो जानेछन्। यिनीहरूको मोसन बढेपछि कन्डक्टिभिटी पनि बढ्नेछ। चार्ज क्यारियरहरूको मोसन बढेपछि कन्डक्टिभिटी बढ्छ। चार्ज क्यारियरहरू फास्ट मुभ गर्न थाल्यो भने कन्डक्टिभिटी बढ्छ। तर मेटलको केसमा के हुन्छ त्यो हेरौँ। अब डेरिभेसन पनि पढ्नुपर्छ भनेका छन् जोन भाइले, तर समस्या के भइदिन्छ भने अब डेरिभेसन गराउन टाइम नै छैन हैन। म तिमीहरूलाई इम्पोर्टेन्ट न्युमेरिकलहरू सबै भनिदिन्छु, डेरिभेसनको कन्सेप्ट पनि म भन्नेछु, तर डेरिभेसन गराउन यहाँ टाइम छैन, त्यो प्रब्लम हो है। अहिलेलाई प्रब्लम त्यो हो। ओके, मोबिलिटीले फरक पर्दैन र यस मोबिलिटीले फरक पर्छ। यसमा मोबिलिटीले पोजिटिभ डिफरेन्स ल्याउँछ, पोजिटिभली फरक पार्छ हैन। केमा? इलेक्ट्रोलाइटमा मोबिलिटी बढेपछि आयनहरू फास्ट मुभ गर्छन्। फास्ट मुभ गरेपछि के हुन्छ? कन्डक्टिभिटी बढ्छ। इलेक्ट्रोलाइटमा टेम्परेचर बढाएपछि यिनीहरूको चार्ज क्यारियरहरूको मोसन बढ्छ। चार्ज क्यारियरको मोसन बढेपछि के हुन्छ? कन्डक्टिभिटी बढ्छ। तर मेटलको केसमा त्यस्तो हुँदैन है। मेटलमा के हुन्छ त्यो हेरौँ। मेटलमा के भइदिन्छ है। मेटलको केसमा तिमीहरूले हेर्छौ भने सबभन्दा कन्डक्टिभ हो सिल्भर, त्यसपछि कपर, गोल्ड, अल्मुनियम, बेरिलियम, क्याल्सियम, म्याग्नेसियम, रोडियम, सोडियम र इरिडियम। यसरी यिनीहरूको यो कन्डक्टिभिटी घट्दै जान्छ यो अर्डरमा। कन्डक्टिभिटी डिफ्रेन्ट मेटेरियलको डिफ्रेन्ट हुन्छ हैन। तर यो सबै मेटलहरूको केसमा के देखिन्छ भने टेम्परेचर इन्क्रिज गरेपछि इलेक्ट्रोनहरू चार्ज क्यारियरहरूको मोसन बढ्छ, मोबिलिटी बढ्यो। तर बढ्ने बेलामा के हुन्छ? ती चार्ज क्यारियरहरू ल्याटिस साइटमा ठोक्छन् हैन। मेटलमा त के हुन्छ? एटम हुन्छन्, एटम मिलेर एउटा ल्याटिस साइट बनाएको हुन्छ। ल्याटिस साइटमा यिनीहरू कोलाइड गर्छन् इलेक्ट्रोनहरू। जति टेम्परेचर इन्क्रिज गर्यो त्यति के हुन्छ? ल्याटिस साइटमा फ्री इलेक्ट्रोन कोलाइड गर्ने भयो। फ्री इलेक्ट्रोन कोलाइड गरेपछि ल्याटिस साइटमा भएका ती एटमहरूको भाइब्रेसन बढ्छ। ल्याटिस साइटमा भएका एटमहरूको भाइब्रेसन इन्क्रिज हुन्छ। भाइब्रेसन इन्क्रिज भएपछि त्यो भाइब्रेसनले फ्री फ्लोलाई डिस्टर्ब गर्ने भयो। यसमा चाहिँ के बुझ्नु पर्यो भने टेम्परेचर बढाएपछि इलेक्ट्रोनको मोसन हुन्छ। इलेक्ट्रोनको मोसनको कारणले भाइब्रेसन अफ एटम बढ्छ। भाइब्रेसन अफ एटम बढेपछि त्यो एटमले इलेक्ट्रोनलाई बढी ओपोज गर्ने भयो, बढी रेसिस्ट गर्ने भयो, रेसिस्टेन्स बढ्ने भयो है। टेम्परेचर इन्क्रिज गरेपछि एटम साइटमा जुन इलेक्ट्रोन थोकिन्छ त्यसले एटमहरूको भाइब्रेसनले फ्री फ्लोलाई डिस्टर्ब गर्छ, इलेक्ट्रोनको फ्लोलाई डिस्टर्ब गर्छ, फ्री इलेक्ट्रोनको फ्लोलाई डिस्टर्ब गर्छ। र के हुन्छ यसमा? टेम्परेचर बढेपछि कन्डक्टिभिटी डिक्रिज हुन्छ मेटलहरूमा। त्यो कारणले यसमा त मोबिलिटी धेरै बढ्न पाएन, त्यसपछि नेट मोबिलिटी बढ्न पाएन। त्यही भएर के हुने भयो? कन्डक्टिभिटी डिक्रिज हुने भयो हैन। टेम्परेचर डिक्रिज गरेपछि के होला? थर्मल मोसन, एटमहरूको थर्मल मोसन के हुन्छ? कम हुन्छ। त्यसको कारणले के भइदिन्छ भने इलेक्ट्रोनहरू कम ठोकिन्छन्, इलेक्ट्रोनको फ्री फ्लोलाई कम इफेक्ट पर्छ है। त्यो कारणले के हुन्छ? त्यो थर्मल इफेक्ट नलिफाई हुन्छ र कन्डक्टिभिटी इन्क्रिज हुन्छ। यदि टेम्परेचर डिक्रिज गर्यौँ भने, टेम्परेचर इन्क्रिज गर्यौँ भने कन्डक्टिभिटी डिक्रिज हुन्छ। ठ्याक्कै उल्टो हुन्छ मेटल र इलेक्ट्रोलाइटमा। र सेमिकन्डक्टरमा पनि इलेक्ट्रोलाइट जस्तै सिमिलर हुन्छ। त्यसमा चार्ज क्यारियरहरू होल हुन्छन्, त्यति फरक हो।
म्याग्नेटिजम र रोशन भाइले सोधेका छन् के भनेका छन् भने इलेक्ट्रिसिटी छोडेर अप्टिक्स र मोडर्न फिजिक्स पढ्दा हुन्छ कि नै सर? थ्योरी त सबैको पढ्नु पर्यो है, थ्योरी सबैको पढ हैन। अब अहिले टाइम छैन भने सर्ट क्वेसनको लागि तिमीहरूले स्पेसली फोकस जुनसुकै पनि 3टा पोर्सनमा गर है, र 3 भन्दा धेरै सकियो भने अझ राम्रो, जति सक्यो त्यति राम्रो, तर एटलिस्ट 3टामा फोकस गर सर्ट क्वेसन र न्युमेरिकलको लागि। एसीबाट न्युमेरिकल मात्र गर्दा हुँदैन, एसीबाट न्युमेरिकल गर्नेछौँ हामी, एसी र म्याग्नेटिजमको न्युमेरिकल हामी लास्टतिर अब 1-2 दिनमा गर्नेछौँ। ओके, ल यो एसी को सर्ट क्वेसन आयो, यो क्वेसन ट्राई गरौँ। व्हाट आर द एडभान्टेजेस अफ एसी ओभर डीसी? अल्टरनेटिङ करेन्टको एडभान्टेजहरू के छ डीसी को कम्प्यारिजनमा भनेको छ। सर्ट क्वेसन त लेसन भन्ने हुँदैन, इम्पोर्टेन्ट सर्ट क्वेसन जति सबै लेसनबाट पढ्नु पर्यो है, किनकि यो लेसनबाट सोध्छ भन्ने हुँदैन है, त्यही भएर सबैबाट पढ। व्हाट आर द एडभान्टेजेस अफ एसी ओभर डीसी? अल्टरनेटिङ करेन्टको एडभान्टेजेसहरू के छ डाइरेक्ट करेन्ट भन्दा है, यसको एडभान्टेजेसहरू धेरै छन्। पहिला कुरा तिमीहरूलाई थाहा छ एसी भनेको के हो? अल्टरनेटिङ करेन्ट। अल्टरनेटली त्यसको म्याग्निट्युड र डिरेक्सन चेन्ज भइरहन्छ अल्टरनेटिङ करेन्टको हैन। पेपर इजी हुन्छ कि हार्ड? पेपर हार्ड नै हुन्छ बाबु, हार्ड पनि हुन्छ इजी पनि भन्न सकिन्न। कुन आधारमा इजी हुन्छ कुन आधारमा हार्ड हुन्छ भन्ने, अब पेपर मार्क्स घट्या छ, थोरै क्वेसन सोल्भ गर्नु पर्यो, त्यो आधारमा सजिलो भयो, अप्सन पनि कम हुने भयो, त्यो आधारमा गाह्रो हुने भयो है। वी अल नो, अब तिमीहरूलाई थाहा छ एसी करेन्ट त चेन्ज हुन्छ, त्यसमा त अल्टरनेटली के गर्न सकिन्छ म्याग्निट्युड र डिरेक्सन दुइटै चेन्ज गर्न सकिन्छ। र एसीमा के हुन्छ हामीले ट्रान्सफर्मर पनि युज गर्न सक्छौँ, स्टेप अफ ट्रान्सफर्मरले हाई भोल्टेजमा काम गराउँछ र हाई भोल्टेजमा एसीलाई सप्लाई गराउँछ। स्टेप डाउन ट्रान्सफर्मरले के गर्छ हैन लो भोल्टेजमा एसीलाई पठाउने भयो। अर्थात् हामीले लो भोल्टेज र हाई भोल्टेजमा पनि एसी करेन्टलाई पठाउन सकिन्छ, एसी करेन्टलाई लो भोल्टेज र हाई भोल्टेजमा पठाउन सकिन्छ, त्यो राम्रो। त्यो डीसीमा हामी त्यस्तो गर्न सक्दैनौँ, डीसीमा त एउटा कन्स्टेन्ट भोल्टेजमा काम हुन्छ। भनेपछि एसी को एउटा फाइदा त्यो हो हैन, हामीले के गर्न सक्छौँ लङ एकदमै धेरै टाढा सप्लाई गर्नु पर्यो भने करेन्टलाई हामी एसी को फर्ममा पठायौँ भने र ट्रान्सफर्मर युज गर्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ हैन। र एसीलाई जेनेरेट गर्न पनि सजिलो छ। एसीलाई कसरी निकालिन्छ तिमीहरूलाई थाहा छ, मोसन मेकानिकल मोसनबाट हामी एसी जेनेरेट गर्न सक्छौँ हैन। एसीलाई हामी मेकानिकल मोसनबाट करेन्ट इलेक्ट्रिकल मोसनमा चेन्ज गर्न सक्छौँ युजिङ म्याग्नेट। यो सजिलो छ एसी निकाल्न। तर डीसी निकाल्न के गर्नुपर्छ, एउटा ब्याट्री युज गर्नुपर्छ, ब्याट्रीभित्र इलेक्ट्रोलाइटिक सोलुसन युज गर्नु पर्यो र त्यहाँबाट एउटा डीसी आउने भयो। त्यही भएर एसी निकाल्न सजिलो छ, डीसी निकाल्न गाह्रो छ है। एसी त हामी मेकानिकल मोसनको लागि हामीले के गर्छौँ हाइड्रो पावर पानीको मोसन युज गर्छौँ, एसी निकाल्न सक्छौँ त्यहाँबाट हैन। तर डीसी निकाल्न धेरै गाह्रो छ। एसी इज इजी टु जेनेरेट देन डीसी। त्यसै गरी एसी जेनेरेट गर्न त्यही एमाउन्ट अफ एसी र त्यही एमाउन्ट अफ डीसी जेनेरेट गर्नमा एसी जेनेरेट गर्न सस्तो छ, तर डीसी जेनेरेट गर्न धेरै केमिकल चाहियो, त्यसपछि डीसी जेनेरेट गराउन एकदमै गाह्रो छ हैन। त्यसै गरी एसी जेनेरेटरको फ्रिक्वेन्सी पनि धेरै हुन्छ, इफिसियन्सी पनि धेरै हुन्छ, डीसी को भन्दा एसी को इफिसियन्सी धेरै हाई हुन्छ हैन। त्यसै गरी लोस अफ एनर्जी एसीमा नेग्लिजिबल हुन्छ, डीसीमा लोस अफ एनर्जी धेरै हुन्छ हैन। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा के छ भने एसीलाई डीसीमा इजिली कन्भर्ट गर्न सकिन्छ, तर डीसीलाई एसीमा कन्भर्ट गर्न धेरै गाह्रो हुन्छ। ओसिलेटर युज गर्नुपर्छ, एडप्टर युज गर्नुपर्छ। डीसीलाई एसीमा कन्भर्ट गाह्रो हुन्छ, तर एसीलाई डीसीमा कन्भर्ट गर्न सजिलो हुन्छ हैन। त्यो अर्को कारणले हामी। अनि त्यसै गरी द भेरिएसन अफ एसी क्यान इजिली बी डन युजिङ ट्रान्सफर्मर युज गरेर, स्टेप अफ स्टेप डाउन ट्रान्सफर्मर युज गरेर एसीमा हामी भेरिएसन गर्न सक्छौँ, जुन काम हामीले डीसीमा गर्न सक्दैनौँ, डीसीमा कन्स्टेन्ट हुन्छ। त्यसै गरी म्याग्निट्युड अफ एसी क्यान बी डिक्रिज्ड इजिली विदाउट द लोस अफ एनर्जी। यसमा के भन्न खोजेको हो भने
यसमा हामी चोक कोइल युज गर्छौं हैन। एसी को म्याग्निट्युड हामीले डिक्रिज गराउन सक्छौं सजिलै हामीले धेरै कम एनर्जी लस गरेर के गर्छौं, एसी को एकदमै लो एनर्जी युज गरेर एसी को म्याग्निट्युड हामी डिक्रिज गर्न सक्छौं। त्यसको लागि हामी युज गर्छौं चोक कोइल। चोक कोइलको काम के हो, एसी को म्याग्निट्युड डिक्रिज गर्ने हैन, लो एनर्जी एकदमै लस अफ एनर्जी धेरै कम गरेर हैन, कम एनर्जीमै धेरै डिक्रिज गराउन सक्छौं युजिङ चोक कोइल एसी को केसमा। तर डीसी मा हामी यो गर्न सकिन्न। डीसी मा चोक कोइल युज गर्न सकिन्न। डीसी को म्याग्निट्युड कन्स्टेन्ट रहन्छ, न त्यहाँ इन्क्रिज गराउन सकिन्छ न डिक्रिज गराउन सकिन्छ। त्यही भएर एसी को यी फाइदाहरू छन् हैन। अब डीसी को पनि केही एडभान्टेजहरू छन्। अब यो क्वेशनले सोधेको छ एसी को एडभान्टेजहरू। त्यसैगरी अब सबै ठाउँमा एसी युजफुल हुँदैन है। डीसी को पनि केही एडभान्टेजहरू छन्। डीसी को एडभान्टेजहरू के छन् भने, डीसी को केसमा के हुन्छ भने एसी को केसमा दुईटा कुराले रोल खेल्छ हैन। एसी को केसमा के हुन्छ, डीसी को केसमा हामीले वायरबाट पठाउँदाखेरि हुन्छ, वायरको रेजिस्टेन्स हुन्छ। रेजिस्टेन्सले डीसी मा अपोजिङ इफेक्ट को काम गर्ने भयो। तर एसी को केसमा के हुन्छ, त्यहाँ रिएक्टेन्स पनि लागू हुन्छ। एसी को केसमा रिएक्टेन्सले पनि अपोजिट रोल खेल्छ। दुईटा कुराले अपोजिङ रोल खेल्ने भयो। रिएक्टेन्स भनेको क्यापासिटरको रेजिस्टेन्स हैन, रिएक्टेन्सले र रेजिस्टेन्स दुईटैले अपोजिङ रोल खेल्ने भयो डीसीमा, एसीमा। तर डीसीमा रेजिस्टेन्सले मात्र अपोजिङ रोल खेल्ने भयो भनेपछि जुन भोल्टेज ड्रप छ त्यो भोल्टेज ड्रप एउटै कारणले हुनाले डीसीमा धेरै भोल्टेज ड्रप हुने भएन। तर एसी को केसमा के हुने भयो, भोल्टेज ड्रप धेरै बढी हुने भयो, किनकि त्यसमा रिएक्टेन्स र रेजिस्टेन्स दुईटैले रोल खेल्ने भयो। रिएक्टेन्सले पनि ड्रप गराउने भयो हैन, र रेजिस्टेन्सले पनि ड्रप गराउने भयो। यो डिसएडभान्टेज छ एसी को हैन, डीसी को भन्दा एसी को यो डिसएडभान्टेज छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्यो भने, एसी त्यही एमाउन्ट अफ एसीलाई हामीले सेम एमाउन्ट, एसी र डीसी को सेम एमाउन्टलाई हामीले कुनै एउटा वायरबाट कन्डक्ट गर्नु पर्यो। सपोज एउटा वायरबाट एसी र डीसी दुईटै कन्डक्ट गर्नु पर्यो भने एसीलाई ट्रान्सफर गर्नको लागि हामीले अलि मोटो, अलि क्रस सेक्सनल एरिया ठुलो भएको त्यो चाहिन्छ, वायर चाहिन्छ। तर डीसीलाई कन्डक्ट गर्नको लागि अलि सानो भए पनि हुन्छ, अलि सानो क्रस सेक्सन भएको वायर भए पनि हुन्छ। यसलाई भन्छन् स्किन इफेक्ट हैन। स्किन इफेक्टको कारण के हो भने, किनभने डीसीमा के हुन्छ, इलेक्ट्रोनहरू, फ्री इलेक्ट्रोनहरू जो हुन्छन् त्यो म्याक्सिमम जुनसुकै भागबाट पनि, क्रस सेक्सन एरियाको बीचबाट पनि फ्लो हुन्छन्, त्यसबाट पनि फ्लो हुन्छन् इलेक्ट्रोनहरू। तर एसी को केसमा के हुन्छ भने म्याक्सिमम एसी कन्डक्ट गर्ने इलेक्ट्रोनहरू सर्फेसबाट फ्लो हुन्छन्। त्यही भएर एसी को केसमा के चाहिन्छ, अलि ठुलो क्रस सेक्सनल स्किन इफेक्ट बढी हुनुपर्छ। तर डीसीमा स्किन इफेक्ट कम भए पनि हुन्छ। यो अर्को इम्पोर्टेन्ट कुरा हो हैन। र त्यसैगरी थर्ड लास्ट कुरा के हुन्छ भने, अब डीसी को केसमा के हुन्छ भने वायर हामीलाई एउटै खालको भए पुग्छ, एउटै वायर भयो डीसीमा सप्लाई हुन्छ। तर हामीले यहाँ दुई किसिमको लोस जुन हुन्छ, एउटा रिएक्टेन्स र रेजिस्टेन्स, दुई किसिमको लोस हुन्छ। त्यही भएर डिफ्रेन्ट खालको वायर चाहिन्छ डीसीमा, एसीमा कन्भर्ट गर्नको लागि। एसीमा दुई किसिमको वायर त चाहिने नै भयो, मिनिमम दुई किसिमको वायर त युज नै गर्नु पर्यो एसीलाई कन्डक्ट गर्नको लागि। तर डीसीमा एउटै वायरबाट पनि करेन्ट कन्डक्ट हुन्छ। अर्को डिसएडभान्टेज त्यो छ। अनि अर्को लास्ट डिसएडभान्टेज छ कोरोना इफेक्ट भन्छ। त्यो कोरोना इफेक्ट अहिले तिमीहरूको लेभल भन्दा अलि माथिको कुरा हो। त्यही भएर अहिले यति मात्र बुझ, कपर लोस डीसीमा थोरै हुन्छ, एसीमा धेरै हुन्छ। स्किन इफेक्ट पनि एसीमा धेरै हुन्छ, डीसीमा कम हुन्छ। त्यसैगरी यो दुईटा कारण हैन, एउटा रेजिस्टेन्सको कारणले ड्रप र रिएक्टेन्सको कारणले ड्रप। एसीमा दुईटा ड्रप हुन्छ, डीसीमा रेजिस्टेन्स ड्रप मात्रै हुन्छ। अहिलेलाई तिमीहरूले यति बुझे पुग्छ। डीसी को एडभान्टेज यो हो र एसी को एडभान्टेज यिनीहरू हुन्। त्यसैगरी अब
प्रोडक्सन अफ एक्सरे को कुरा आयो है। यो अर्को सर्ट क्वेसन हो। प्रोडक्सन अफ एक्सरे इज इन्भर्स फेनोमिनन अफ फोटोइलेक्ट्रिक इफेक्ट। फोटोइलेक्ट्रिक इफेक्ट र एक्सरे प्रोडक्सन भनेको ठ्याक्कै उल्टो कुरा हो भनेको छ। भनेको छ यो क्वेसनको आन्सर हेरौँ है। ल ठिक छ। प्रोडक्सन अफ एक्सरे र फोटो इलेक्ट्रिक इफेक्ट उल्टो कुरा हुन्, किन हुन् भनेर सोधेको छ। म तिमीहरूलाई एउटा फिगर देखाउँछु, यसमा हेर है। यो दुईटामा के डिफरेन्स छ त्यो हेर, ध्यान दिए। पहिलो यो फिगरमा हेरौँ के भइराखेको छ। म सुरुदेखि लगाउँछु। ल भएर यहाँनिर एउटा इलेक्ट्रोन आयो, त्यसले एउटा इलेक्ट्रोनलाई हिट गर्यो, त्यो इलेक्ट्रोनलाई बाहिर पठायो। अब यो इलेक्ट्रोन तल ड्रप भयो र यहाँ त्यो यो इलेक्ट्रोन ड्रप हुँदाखेरि यहाँनिर एउटा एनर्जी बाहिर निस्क्यो, त्यसलाई हामी एक्सरे भन्छौँ। यो एनर्जी जुन बाहिर निस्क्यो यसलाई एक्सरे भन्ने छौँ हैन। इलेक्ट्रोनले इलेक्ट्रोनलाई हिट गर्यो, बाहिर पठायो र जुन इलेक्ट्रोन हायर एनर्जी लेभलबाट लोअर एनर्जी लेभलमा गयो त्यति बेलामा एउटा एनर्जी लस